ओके, तो अब अर्को कन्सेप्ट छ। अब वेभ के हुन सक्छ त? वेभका विचित्रताहरू के छन्? के विचित्र यसले गर्न सक्छ त भन्दाखेरिमा अब वेभ यसो विचार गरौँ के हुन सक्छ। जस्तै कुनै वेभ आयो, ल टुक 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 आयो, अब के हुन्छ? कुनै अर्को चिज भेटघाट भयो, वेभ आइराखेको थियो, एनर्जी आइराखेको छ, मेरो हातलाई भेट्यो, अब के हुन्छ होला? वेभ आएर ठोक्यो, ठोकेर फिर्ता आउन सक्यो कि सकेन? त्यो एनर्जी ट्रान्सफर भएर यहाँ फिर्ता आउन सक्यो कि सकेन? फेरि गएर ठोक्यो, फेरि मलिक्युल्सहरू ठोक्यो अथवा वेभ ठोक्यो र फिर्ता आयो, एउटा कुरा त्यो हुन सक्दो रहेछ। अर्को वेभ आयो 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 के पनि हुन सक्छ होला। अर्को कुरा त्यो वेभ गएर त्यो वेभमा भएको एनर्जी जति सबै यसैले एब्जर्भ गर्यो कि गरेन? अर्को त्यो पनि हुन सक्दो रहेछ। फेरि अर्को के पनि हुन सक्छ, वेभ आयो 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 यहाँ ठोक्यो, ठोकेर यसलाई छेडेर बाहिर निस्क्यो, त्यो पनि हुन सक्दो रहेछ। यहाँ भित्रबाट ट्राभल गर्यो अनि बाहिर निस्क्यो, त्यो पनि हुन सक्दो रहेछ। अर्को के पनि हुन सक्छ होला, वेभ आयो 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 यसो झन्झट देख्यो अनि तितर बितर भयो, त्यो पनि हुन सक्दो रहेछ। भनेपछि बेसिकली यु क्यान से 3-4 फेनोमेनन्स, 3-4 वटा विचित्रका चिजहरू गर्छ। के गर्छ त? पहिलो कुरो एउटा रिफ्लेक्ट हुन सक्छ, वेभ्सहरुकोले रिफ्लेक्सन डेमोन्स्ट्रेट गर्न सक्छन्। अर्को के पनि हुन सक्छ भन्देऊ, वेभ गएर एब्जर्ब हुन नि सक्छ, एब्जर्ब हुन सक्छ, गएर सोच त्यही वेभ बिलाउँछ, एनर्जीलाई एब्जर्ब गर्यो पुरै, हो कि हैन? त्यसै गरिकन अर्को के हुन सक्छ? अर्को हुन सक्छ रिफ्र्याक्सन, जुन कुराको बारेमा अति धेरै पढ्नुपर्छ क्लास 10 मा। अनि अर्को एउटा के हुन सक्छ भन्दाखेरिमा डिफ्र्याक्सन, डिफ्र्याक्सन हुन सक्छ। अब रिफ्लेक्सन भनेको त के हो त? जस्तै कहाँ हुन्छ रिफ्लेक्सन? मानिलिऊ तिमीसँग मिरर छ, ठीक छ, यो मिररमा रे अफ लाइट आयो, ठोक्यो, अथवा वेभ आयो, हैन? अब लाइटलाई लिउँ, यहाँ चाहिँ लाइट के हुन सक्छ? आयो, ठोक्यो, ठोकेर फेरि फिर्ता गयो, यो के हो त? रिफ्लेक्सन हो। रिफ्लेक्सनका नियमहरू छन्। कुनै पनि प्रकृतिले कुनै पनि काम गर्दाखेरि नियम पालना गर्छ। अब तिनी नियमहरू के हुन् जान्न मन छ भने अर्को लेसनमा गरौँला, अथवा यु क्यान रिभाइज इट इन सम अदर बुक। अर्को के हुन सक्छ? अर्को कुरा चाहिँ मानौ तिमीसँग मानौ कालो कपडा छ, कालो कपडा लगाइराखेका छौ, डार्क ब्ल्याक, अनि लाइट आयो, लाइट आयो, लाइट आएर के हुन सक्छ? त्यो कपडाले एब्जर्ब गर्न सक्छ, त्यो एनर्जीलाई एस्केप गर्न नदिन सक्छ, रिफ्लेक्ट पनि भएन, यही बिलायो। कहाँ बिलायो त भन्दाखेरिमा एनर्जी लाइटको रूपमा आएको थियो, त्यहाँका एटम्सहरूले एब्जर्ब गरे, इलेक्ट्रोन्सहरूले एब्जर्ब गरे। प्रत्येक चिज एटमले बनेको छ, एटममा इलेक्ट्रोनहरू छन्, तिनी इलेक्ट्रोनहरूले एब्जर्ब गर्न सक्छन्, त्यो पनि हुन सक्यो। अर्को कुरा के छ त? रिफ्र्याक्सन, लाइट आयो, कुनै चिजलाई हान्यो, जस्तै वाटर, पानीलाई हान्यो, पानीमा गएर लाइट पर्यो, यतातिर पानी छ, अनि लाइट जानुपर्ने बाटो कता थियो? जानुपर्ने बाटो यता थियो, सिधा गएको भए यहाँ वाटर नभएको भए, तर पानी छ, पानी भएपछि यो के हुन सक्छ त? यहाँबाट बाङ्गियो, बाङ्गिन सक्दो रहेछ। भनेपछि त्यो बाङ्गिने प्रोसेसलाई द प्रोसेस अफ बेन्डिङ अफ लाइट इज कल्ड एज रिफ्र्याक्सन भनेर हामीले भनिन्छ कि भनिँदैन? रिफ्र्याक्सन इज बेन्डिङ अफ लाइट। अनि अर्को के हुन सक्छ त्यसको बारेमा डेफिनेसनहरु म पछि भन्छु। अनि अर्को कुरा के हुन सक्छ? लाइट आयो, मानौ लाइट आयो, ठीक छ, लाइटका रेजहरु आए, अनि कुनै अब्स्टेकल देख्यो, अब्स्टेकल कुनै कर्नर देख्यो, के भयो, हो कि हैन? अनि त्यो के हुन सक्छ त भन्दाखेरिमा लाइट चाहिँ डिफ्र्याक्ट हुन सक्छ, त्यहाँ इन्टरफेरेन्स हुन सक्छ, अनि लाइटले आफ्नो बाटो नै मिडियम चेन्ज भएर होइन, तर अब्स्टेकलको कारणले लाइटले आफ्नो बाटोहरू पुरै परिवर्तन गर्न सक्छ। यसरी है, जुन कुरा हामीले अलि डिटेलमा पछि पढ्छौं। जस लाइटले विभिन्न चीजहरू गर्न सक्छ भन्ने कुरा बुझ्नु पर्यो।